धन्यवाद भाइ, सभा अध्यक्षको अनुमति लिँदै एक दुई शब्द तपाईँहरूको माझमा राखौँ भनेर आएको छु। अनि जे वाई भाइले बोल्नुभयो सभा सुरु हुँदा, अनि ब्लोनले जे हामीलाई बुझायो, मैले पनि कतिवटा चिज सत्यै भन्नु भने बुझेको थिएन, बुझ्दै जान्छ होला। सिक्स सेड्युल भनेको कतिवटा चिज हामीले साधारण भाषामा बुझेको थिएन, आज लोनले धेरै साधारण भाषामा हामीलाई बुझाउनु कोसिस गर्यो। अनि मलाई लाग्छ, विश्वास छ कि हामी धेरै बुझ्यौँ हामीले के गुमाइरहेको छ। अनि त्यो उहाँले बोल्दा बोल्दा हामीले के गुमाएको मलाई एकदमै मनमा लाग्यो, त्यो चाहिँ जुन चाहिँ हाम्रो ठुल्ठुलो टिस्टामा हाइडल प्रोजेक्ट्सहरू बनाएको छ, मैले सुनेको एउटा क्यालकुलेसन अनुसार त्यो एउटा ठुलो यो कति फेज हाइडल प्रोजेक्ट छ, तर त्यो टोटल इलेक्ट्रिसिटी रुपियाँमा हो भने चाहिँ झन्डै 3000 करोड रुपियाँ चाहिँ त्यहाँबाट जेनेरेट हुँदैछ। त्यहाँबाट कति पर्सेन्टेज चाहिँ अहिले बङ्गालमा जाँदैछ, किनभने त्यो एरिया चाहिँ बङ्गालको भएर। तर त्यो हाम्रो सिक्स सेड्युल भए जस्तै सिक्किममा भुटानमा अहिले उनीहरूले बाहिरको पैसा त्यति उनीहरूले दिल्लीको पैसा सेन्ट्रलको पैसामा उनीहरूले त्यति भरोसा गर्दैन, किनभने सिक्किमभित्र नै जतिवटा हाइडल प्रोजेक्ट छ त्यसकै पैसाले राज्य चलाइरहेछ। भुटान त अझै 2-3 सालमा त सरप्लस इलेक्ट्रिसिटी सरप्लस भएर बाहिर बाहिर देशमा बिक्री गर्छ। अब यो सिक्स सेड्युल हाम्रोमा भए, हामीले जुन चाहिँ बङ्गालमा पैसा पाए कि पाएन, विमल दाजु हुँदाखेरि नै डिजिएचसी चल्दाखेरि नै पैसा नै पठाएको छैन, कुनि के लाग्यो त्यो लाग्यो, हाम्रोमा त्यो के हुँदैन, हाम्रोमा फाइनेन्स चाहिँ सरप्लस भएर जान्थ्यो। एकदमै ठुलो चिज गुमायो जस्तो लाग्यो इलेक्ट्रिसिटी, जुन चाहिँ हाम्रो नाला झोडा रिभरहरूमा हामीले जे खालि एउटा हामीले एउटा रेभेन्यू पाउँथ्यो त्यो हामीले एकदमै ठुलो चिज गुमायो। आजको दिनमा बङ्गालले सिक्स सेड्युल दिनु माग्दैन, किनभने आज यो जुन चाहिँ यो विरोध भएर यतापट्टि उनीहरूको यो जुन चाहिँ कमाइ यो हाम्रो पहाडबाट मेन चाहिँ इलेक्ट्रिसिटीबाट कमाइ हुँदैछ, त्यो उनीहरूले गुमाउनु मान्दैन। सो ब्लोन भाइले धेरै भन्यो हामीले के गुमायो, एउटा इम्प्लोइमेन्ट बोर्ड पनि जुन चाहिँ साँच्ची नै अहिले त्यो इम्प्लोइमेन्ट पाउँछ भनेर दौरा सुरुवाल लगायो, के लगायो, झन्डी गर्यो, यताउति के कतिवटा मेमोरेन्डम बुझायो, तर त्यो पनि हामीले गुमायो, किनभने सिक्स सेड्युलमा हाम्रो आफ्नै एउटा इम्प्लोइमेन्ट बोर्ड हुने थियो होइन। त्यसै गरेर हाम्रो कमान बस्तीमा यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो, किनभने कमान बस्तीको जमिन चाहिँ हाम्रो हुन्थ्यो, मालिक हाम्रो हुन्थ्यो, अन्त यसमा षड्यन्त्र पनि कमानको कतिजना टी गार्डन ओनर्सले गरेकै हो, यो पक्का कुरा हो। विमल दाजुलाई पैसा दिएर फन्ड दिएर, किनभने उनीहरू मालिक हुन्थेन, मालिक हामी हुन्थ्यो, पर्जापट्टा हाम्रो हुन्थ्यो, यो सबै हामीले गुमायो। अब गुमायो किन गर्दाखेरि हाम्रो यहाँ विरोध भन्यो भयो भनेर ब्रन भाइले भन्यो, तर अब यो विरोध जो जोले गर्यो अब समय आएको छ, विगतको दिन जे भयो भयो, जे भयो भयो, हामीले पनि माफ गरिदिनुपर्छ होला, माफ पनि गरिदिनुपर्छ, भुल्नु पनि पर्छ, हामीले भुलेन भने हामीले माफ गर्नु सक्दैन, तर माफ गरेर उहाँहरूको पनि जुन चाहिँ जनता उनी नबुझेर बाहिर निक्लेको थियो, कतिवटा नेताहरू अगाडि बढेको थियो, उहाँहरूले अब भुल स्वीकार गर्ने समय आएको छ, भुल स्वीकार गर्ने समय, यहाँ इगो राखेर हुँदैन, भुल भएको थियो, हामी मान्छे हो। त्यो समयमा एउटा विमल गुरुङले गोर्खाल्यान्डै भोलि नै ल्याइदिन्छु भन्दाखेरि हाम्रो पनि एउटा गोर्खाल्यान्ड एउटा सेन्टिमेन्ट, सबैजना गोर्खाल्यान्ड भन्ने बित्तिकै हामी मरिन हेर्छौँ, त्यो सेन्टिमेन्टमा गरेर चाहिँ हामी इमोसनल भएर इमोसनल हुँदाखेरि कतिवटा चिज बिग्रेर गयो। तर अब चाहिँ हामीले समस्त जनताले जिएनएलएफ पार्टी मात्रै होइन, कुनै गोजामुमु पार्टी मात्रै होइन, तर समस्त जनताले चाहिँ बुझ्नु पर्यो हामीले चाहिँ भुल गरेको थियौँ भनेर, अन्त भुल स्वीकार गरेर चाहिँ हामी एक भएर गोर्खा एक भएर हेर्नुहोस् है 2007-2086 जेसुकै होस् डिजिएचसी भयो,
एउटा आन्दोलन, दुई सालको आन्दोलन जस्तो चलेर एउटा डिजिएचसी भएर हामी अलिकति बढेको थियौँ। त्यति बेला गोर्खा हाम्रो जातिले, पहाडवासीले जितेको थियो। त्यो जित्दाखेरि, त्यो जित्दाखेरि बङ्गाल कति टाढो भइसकेको थियो। यहाँ सुभाष चन्द्र बोसको बर्थडे सेलिब्रेसन कहिले हुन्थेन, असम्भव थियो, असम्भव थियो। सिक्स सेड्युल, झन् सिक्स सेड्युल पूर्व अध्यक्ष सिक्स सेड्युलको अगाडि ल्याउँदाखेरि म एक एउटा एडिएमसीको मैले एउटा डिनर गरेको थिएँ घरमै, मेरो एउटा साथी नै थियो एडिएम, अन्त ऊ अफसोस भइरहेको थियो। अन्त भन्दै थियो अब सिक्स सेड्युल लागू भएर त यहाँ त हाम्रो एउटा स्केलेटन स्टाफ मात्रै हुन्छ, सबै डिजिएचसी अन्डर सिक्स सेड्युलले नै सबै गर्छ, इम्प्लोइमेन्टदेखि सबै, डिआई फन्डदेखि सबै, यहाँको डिएम बस्छ होला तर एउटा एउटा हेड जस्तो मात्रै हुन्छ, म्याक्सिमम काम हाम्रो सिलगढीबाट हुन्छ। अब हामी पनि ट्रान्सफर हुँदैछ, अब यहाँ त काम हुँदैन बङ्गालको, यहाँ उहाँले भनेको जस्तो 90% सबै हाम्रोमा आउने, अब 90% हाम्रोमा आउँछ, 10% एउटा सेन्टर हेड मात्रै, एउटा एसपीको लागि एउटा एडमिनिस्ट्रेटिभ ब्याकअप मात्रै हुन्छ डिएम। त्यस्तो स्थितिदेखि आजको स्थिति हेर्नुहोस् त, आज राजा को भए को भइरहेछ। पहिला चिफ सेक्रेटरीदेखि, प्रिन्सिपल सेक्रेटरीदेखि लिएर एसपी आउँदाखेरि पनि बुढोको एउटा, हाम्रो बुढोको एउटा एउटा नो अब्जेक्सन भन्दाखेरि पनि एउटा कन्सल्टेसन हुन्थ्यो, कन्सल्टेसन हुन्थ्यो। आजको दिनमा त हाम्रो यहाँ त फुल हेड त विनय तामाङ त होइन, डिएम हो, एसपी हो। आजको दिन फेरि बङ्गाल 86 अगाडि जस्तो जस्तो बलियो भएको थियो, सत्य कुरा हो, त्यस्तै भएको छ। हाम्रो यहाँ स्वर सुन्नेको पनि छैन। सो 2013, 2007, 2017, 2013 तिनवटा आन्दोलनमा हामी हार्यौँ, गोर्खा जाति हार्यौँ, पहाडवासी हार्यौँ। त्यो तिन तिनवटा आन्दोलन हारेको चाहिँ आज हामीले भोग्नु परिरहेको छ। तर 2019 चाहिँ गोर्खा जित्नै पर्छ, जित्नै पर्छ। यो हाम्रो जातिको लागि, हाम्रो जग्गाको लागि, पहाड, सम्पूर्ण पहाडवासीको लागि 2019 चाहिँ जित्नै पर्छ। अनि म यो पनि भन्छु, यो मेरो व्यक्तिगत हो, हुनु त मलाई अहिले स्टेयरिङ कमिटीमा आज हालिरहेको छ, म भर्खरैको केटा हो, तपाईँहरूसँग भर्खरैको तपाईँहरू एकदम वरिष्ठ नेताहरू छन्, काम गर्दै आएको होइन, भनौँ भने जिएनएलएफ साह्रो पर्दाखेरि या वाइ भाइ, सन्दीप भाइ, संजोग भाइ, या कति एउटा जिएनडब्ल्यूको दिदीहरूले यो फ्ल्यागलाई बचाएर अगाडि ल्याएको छ। हामी त भर्खरै आएको, त्यति बेला त हामी त सिलगढीमा बस्नु परिरहेको थियो। तर म के भन्छु, म व्यक्तिगत एउटा स्टेयरिङ कमिटीको हैसियतबाट होइन, तर एउटा व्यक्तिगत चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ आजको दिन वाइ लामाले जे भन्यो, अब पार्टी होइन, एउटा जाति भएर हामी लड्नै पर्छ, एउटा वेभ फेरि ल्याउनु पर्छ। किनभने म यो भन्दै आएको, कतिजना भाइहरूलाई भन्दै आएको, जिएनएलएफको हाम्रो झन्डा पक्रेर यताउति यस्तो मिटिङमा आउने यति नै हो, यति नै हो, कम्ती छ, गोजामुङको यति नै हो, एबिजिएलको यति नै छ होला, सिपिआरएमको यति नै छ होला। तर साइलेन्ट मेजोरिटी जो चाहिँ हाम्रो आमा बाउ, तपाईँहरूको दाजुभाइ गाउँतिर बसिरहेको छ, उनीहरूलाई पोलिटिक्ससँग वाक्कै भइरहेको छ, जुनै जोगी आयो कान चिरेको भन्नेहरू चाहिँ मेजोरिटी हो। त्यो मेजोरिटीलाई चाहिँ हामीले मन जिताउनुको लागि चाहिँ हामीले पोलिटिकल, हामीले एकता देखाउनुपर्छ। गोर्खा सबैजना पोलिटिकल पार्टी एक हो, उतापट्टि बङ्गालमा जो जो छ, हामी गोर्खे पनि भन्दैनौँ, उनीहरू एक एक साइडमा छ, तर हामी चाहिँ सबैजना एक भएर लड्नु, हाम्रो इगो अलिकति, हाम्रो ठुलो पार्टी हो, हेर्नुहोस् है, जोइन्ट फोरम, जुन चाहिँ जोइन्ट फोरम जस्तो कमान कमानमा गएर होइन, सबै पार्टी त्यहाँ एबिजिएलको थियो, त्यहाँ जापको थियो, अमर दाजु थियो, त्यहाँ सिपिआइएमको थियो, त्यहाँ सबैजना गरेर यो जुन चाहिँ जोइन्ट फोरमले जुन चाहिँ कार्यक्रम गर्यो, त्यो कार्यक्रम चाहिँ अलिकति ठुलो बनाएर अब जुनै इलेक्सन हाम्रो महागठबन्धन गर्नुपर्छ जस्तो समय आएको छ जस्तो लाग्यो मलाई, मलाई लाग्यो पर्सनली होइन, किनभने यो गर्यो भने हामी गोर्खेहरूको, अनि यो महागठबन्धन आजको दिनमा होइन तर जबसम्म हाम्रो लङ टर्म पोलिटिकल सल्युसन आउँदैन, हामी सबैजना एक भएर, दसै साल लागोस्, बिसै साल लागोस्, हामी सबै एक हुन्छ बङ्गालको अगेन्स्टमा भन्यो भने चाहिँ हाम्रो पार्टीले धेरै काम गर्नु सक्छ जस्तो लाग्छ। किनभने यो सिक्स सेड्युल पनि बाहिर बसेर
भोट नजितेर बाहिर बसेर सिक्स सेड्युल लागू गर्नु पनि साह्रो हो, साह्रो हो। बाहिर बसेर कराई मात्र लाएर यस्तो कमरामा बसेर भन्दैछ नि, यहाँ वाई लामा भाइले भन्यो, हामी कमराभित्र बसेर मात्रै कुरा गरेर होइन हामीले साकार गर्नु सक्दैन। हामीले एउटा पोलिटिकल पार्टी भएर हामीले भोट जित्नै पर्छ। हामी बाहिर बसेर दस पन्ध्र वर्ष बाहिर बसेर के पनि नाप्दैनौँ। अब चाहिँ हामीले जुनै पनि हामी एक भएर भोट जितेर हाम्रो जुन चाहिँ सिक्स सेड्युल छ, जुन चाहिँ गुमाएको छ, हामीले यो गुमाएको छ भन्ने सधैँको लागि गुमाएको छ जस्तो लाग्दैन, सधैँको लागि गुमाएको छ, भुल भएको छ, सेटब्याक भएको छ, तर यो फेरि आउँछ जस्तो लाग्छ। त त्यसमा चाहिँ हामीले घरभित्र पनि यहाँभित्र पनि इगो हुनु भएन, बाहिर बाहिर एकजुट बनाउँछौँ भने त हाम्रो त घर त एक हुनु पर्यो नि त। बाहिरको अर्काको घरहरूबाट हामीले मान्छे ल्याउँछौँ, साइलेन्ट मेजोरिटी ल्याउँछौँ, अरू पोलिटिकल पार्टीसँग हामी बात गर्छौँ भने त घर त हाम्रो एक मतमा हुनुपर्छ, एक मनमा हुनुपर्छ। त्यति नै भन्दा सिक्स सेड्युल पनि म टाढो लाग्दैन। हामीले एक यो इम्प्लिमेन्ट गोर्खा जाति एक हुनुपर्छ। 2019 जुन चाहिँ हामीले शिर गुमाएको थियो, हामी शिर उठाउनु हामी निक्लेको छ भनेर यो साइलेन्ट मेजोरिटीलाई हामीले एउटा वेभ जस्तो क्रिएट, जुन चाहिँ 2007 विमल गुरुङले गोर्खाल्यान्ड ल्याउँछु भनेर एउटा वेभ क्रिएट गरेको थियो, 2017 गोर्खा जातिको शिर उठाउनु पर्छ, हामी सबै लागि परौँ, सिक्स सेड्युल नराम्रो रहेन रहेछ, यो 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 रहेछ, तपाईँहरूको के छ, बहस गरौँ, डिस्कसन गरौँ, तपाईँहरू आउनुहोस् भनेर एउटा वेभ, गोर्खा जातिको शिर उठाउने एउटा वेभ हामीले गर्यो भने यो साइलेन्ट मेजोरिटी हाम्रोमा आयो भने, जस्तो 86 यो साइलेन्ट मेजोरिटी आपासिंह थियो, 2007 त्यही मेजोरिटी विमल गुरुङसिंह थियो, त्यो आदि आजको दिनमा त्यो साइलेन्ट मेजोरिटी घर घरमा बसिरहेको छ, वाक्कै भएर पोलिटिक्ससँग वाक्कै भएर। तर हामीले एकपल्ट फेरि तपाईँहरू फेरि आउनुहोस्, यो जातिको निम्ति हो, यो पहाडको निम्ति हो, यो पहाडवासीको निम्ति भएर एक भएर हामी गरौँ भन्यो भने एउटा वेभ क्रिएट गर्नु सक्यो भने चाहिँ हामी सफल हुन्छ जस्तो लाग्यो हाम्रो जुन चाहिँ यो सिक्स सेड्युल साकार गर्नुमा। यति भन्दै तपाईँहरूको दिन चाहन्छु।